मितिनि संग मनका कुरा यौनिक तथा लैंगिक अल्पसंख्यक महिला समलिंगी द्विलिंगी र पारलिंगी अधिकार समावेशिता व्यक्तिगत अनुभव र पहुँचका कुराहरू पाक्षिक रेडियो कार्यक्रम मितिनि संग मनका कुरा मनका कुरा मनका कुरा पूर्वको साथीको मिठो कुरा पश्चिमको साथीको रोचक कुरा मन र मन बीचको साइनो गास्ने यो हो कार्यक्रम मितिनीसँग मनका कुरा। नमस्कार, कार्यक्रम मितिनीसँग मनका कुरा सुनिरहनुभएका तमाम श्रोतालाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता रीता श्रेष्ठ। कार्यक्रम मितिनीसँग मनका कुरा लिएर तपाईँहरूसँग हरेक 15-15 दिनमा हामी आउँछौँ र पाक्षिक रूपमा शनिबार बिहान 7:30 प्रसारण हुने यस कार्यक्रममा हामी यौनिक अल्पसङ्ख्यकका विषयवस्तुलाई समेट्ने गर्छौँ। कार्यक्रम मितिनीसँग मनका कुरा तपाईँले रेडियो जनता नेटवर्क मार्फत काठमाडौँमा रेडियो जनता 89.1 MHz, झापामा रेडियो भिजन 91.6 MHz, बारामा रेडियो बादल 89 MHz, मकवानपुर हेटौँडामा हेटौँडा एफएम 96.6 MHz, पोखरामा रेडियो कास्की 96.5 MHz, दाङमा हाम्रो पहुँच एफएम 89 MHz, सुर्खेतमा प्रदेश एफएम 105 MHz र डोटीमा रेडियो डोटी 98.5 MHz एकैसाथ सुन्न सक्नुहुनेछ। ए सानी, हजुर, कता जान लाइयोस्? कहाँ जानु नि, सावित्रीकोमा जान लागेको नि। के रे, तँलाई जति भने पनि लागेन होइन? गाउँभरि सावित्रीका 12-27 कुरा सुनि छैनस् र के भनेर मुन्टिनु पर्यो हो तँलाई? यहाँ यो मम्मी पनि नयाँ प्यान्ट किनेकी छे रे, त्यही भएर हेर्न बोला कि नि। स्वास्नी मान्छे भएर स्वास्नी मान्छेसँग बिहे गर्छु भन्छे रे, सारी चोलो पनि फाली, इज्जत र जात पनि फाली, तँलाई पनि उस्तै बनाउन लागि होइन? हो भने गए हुन्छ, तेरो मुख पनि देखाउन नआइज घरमा। ती सावित्री समलिङ्गी महिला हो, हेर, बिहे उसको निजी कुरा हो, उसलाई प्रकृतिले जस्तो बनायो त्यसरी नै बाँचेकी छ। तिमी सानीलाई चाहिँ किन गाली गर्छौ? हँ, सानीलाई पनि त्यस्तै बनायो भने जिम्मा तपाईँ लिनुहुन्छ र? मैले त जिम्मा लिइसकेँ, हाम्रो सानीलाई प्रकृतिले समलिङ्गी बनायो, सावित्रीले होइन। अब सानीको मन जसरी खुसी हुन्छ हामीले त्यसरी नै स्वीकार्नुपर्छ। र अर्को कुरा, समलैङ्गिकता वा यौनिक अल्पसङ्ख्यक हुनु प्राकृतिक कुरा हो, यसमा इज्जत जाने र आउने हुँदैन, बुझ्यौ होइन? सन् 1990 विश्व स्वास्थ्य संगठन WHO समलैङ्गिकता रोग नभएको स्पष्ट पारेको छ। यो फरक प्राकृतिक अवस्था हो, यसैले सम्मानपूर्वक सबैले यो समाजमा बाँच्ने वातावरण सृजना गरौँ। सचेतनाका लागि मितिनी नेपालको सन्देश। यौनिक अल्पसंख्यक भन्नाले समलिङ्गी महिला पुरुष द्वैलिङ्गी पारलिङ्गी हुन् भन्ने बुझ्नुपर्छ। यिनै अल्पसंख्यकका समस्या अधिकार र समाधानमा हाम्रो कार्यक्रम केन्द्रित रहनेछ। हाम्रो यस कार्यक्रममा हामी यौनिक अल्पसंख्यक सम्बन्धी कुराकानी, यस क्षेत्रमा भएका गतिविधि र समस्या एवं व्यक्तिगत अनुभवका कुराहरूको बारेमा छलफल गर्ने गर्छौँ। आज हामी पाक्षिक रूपमा प्रसारण हुने कार्यक्रम मितिनीसँग मनका कुराको 23 श्रृङ्खलामा छौँ। आजको श्रृङ्खलामा हामीले काठमाडौँ विश्वविद्यालयका सहप्राध्यापक मानसिक विभाग प्रमुख डाक्टर अजय रिजालसँग कुराकानी गर्नेछौँ। उहाँ विगत 14 विश्वविद्यालयमा सहप्राध्यापकको रूपमा कार्यरत हुनुहुन्छ, साथै 10 मानसिक विभाग प्रमुखको जिम्मेवारी समेत सम्हाल्दै आउनुभएको छ। आजको अङ्कमा हामी COVID-19 को कारणले आम मानिसमा परेको मानसिक समस्या, डिप्रेसनको शिकार, फ्रन्टलाइनमा बसेर काम गर्दा स्वास्थ्य कर्मीहरूमाथि आइपर्ने जोखिम लगायतका विकराल समस्याका रूपमा रहेको आत्महत्या लगायतका विषयमा चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रम मितिनीसँग मनका कुरामा स्वागत छ। कोरोना भाइरसको चपेटामा परेको बेलामा विश्व नै यति बेला चाहिँ यस भाइरस विरुद्धमा लडाइँमा छ। अब हाम्रो मूल विषयवस्तुमा प्रवेश गर्नु अघि अलिकति समसामायिक प्रश्नतर्फ पनि लाग्न चाहेँ। अहिलेको यो परिस्थितिमा फ्रन्टलाइनमा बसेर काम गर्ने स्वास्थ्य कर्मीहरूको अवस्था के कस्तो छ र कतिको जोखिम महसुस गर्नुभएको छ? तपाईँको आफ्नो अनुभव बताइदिनुहोस् न। राम्रो प्रश्न सोध्नुभयो। स्वास्थ्य कर्मी
अहिलेको यो समयमा चाहिँ विश्वभरि नै फ्रन्टलाइनमा काम गर्ने भनेको स्वास्थ्यकर्मी सुरक्षाकर्मीहरू नै हुन्। स्वास्थ्यकर्मी म आफै स्वास्थ्यकर्मी भएको नाताले हेर्दाखेरि पनि अब स्वास्थ्यकर्मीलाई पनि दुईवटा कुरा छ। स्वास्थ्यकर्मीको कुरा गर्दाखेरि चाहिँ दुईवटा कुरामा हामीले विचार गर्नुपर्छ। पहिलो कुरा चाहिँ उहाँहरू आफै एक हिसाबले चाहिँ सामान्यतया हेर्दाखेरि विश्वभरि चाहिँ कोभिड-19 रोगीहरू सङ्क्रमितको सङ्ख्याहरू बढिरहेको परिप्रेक्ष्यमा उहाँहरू आफै एक किसिमले चाहिँ त्यो सङ्क्रमण लाग्ने जोखिममा हुनुहुन्छ। दोस्रो कुरा बिरामीहरूसँग नै बस्नुपर्ने, बिरामीहरूसँग अलिकति क्रियाकलापहरू गर्नुपर्ने भनौँ न, बिरामीको जाँच्नुपर्ने, बिरामीलाई बस्ने ठाउँ दिनुपर्ने, बिरामीको रगत निकाल्नुपर्ने आदि दुई कारण चाहिँ बिरामीसँग चाहिँ सिधै सम्पर्कमा रहनुपर्ने हुनाले त्यो जोखिम दुगुना छ। दोस्रो कुरा उहाँहरू स्वास्थ्य कर्मीहरूले आफ्नो काम गरिसकेको बेला परिवारमा फर्किँदाखेरि अथवा साथीभाइसँग कुराकानी गर्दाखेरि परिवारमा पनि त्यस्तै गरेर चाहिँ उहाँहरूमा भएको सङ्क्रमण परिवारतिर जाने चाहिँ सम्भावना छ। त्यसकारण दुई तिन तरिकाले चाहिँ स्वास्थ्यकर्मीहरू जोखिममा हुनुहुन्छ। उहाँहरूले आफ्नो कर्तव्य सञ्चालन गर्ने हिसाबले आफ्नो काम छोड्न चाहिँ नमिल्ने चाहिँ एकातिर, अर्कोतिर काम गर्दाखेरि जोखिम बढ्ने पनि छ। त्यो कुरा चाहिँ दुईटै कुरा विचार गर्नुपर्ने हुन्छ। सरकारले कोरोना अर्थात् चाहिँ कोभिड-19 नियन्त्रणका लागि चालेको कदम यहाँहरू लगायत सम्पूर्ण जनमानसका साथै यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको जुन समुदाय छ त्यो समुदायमा परेको प्रभाव तपाईँले कस्तो पाउनुभएको छ, यसको बारेमा पनि हामीलाई अलिकति व्याख्या गरिदिनुहोस् न। अब लैङ्गिक तथा अल्पसङ्ख्यकहरू चाहिँ हामीले भल्नरेबल पपुलेसन एट्रिस्क पपुलेसन भनेका छौँ। एउटा कुरा त कस्तो छ भने उहाँहरू आफै नै एक किसिमले पहिलेदेखि नै एक किसिमको अब सामाजिक कलङ्क अथवा सामाजिक तिरस्कारहरूको चपेटामा हुनुहुन्छ। त्यसैले उहाँ खुलस्त रूपमा पब्लिकमा आउन सक्ने अवस्था पनि हाम्रो जस्तो देशमा हजुर भइसकेको छैन। त्यसले गर्दाखेरि चाहिँ सङ्क्रमण भएको पनि पहिचान हुन नसक्ने, उहाँहरू चाहिँ स्वास्थ्यकर्मीहरूको सम्पर्कमा नआएपछि उहाँलाई सङ्क्रमण छ भने पनि पहिचान नहुने, उहाँहरू अब अलिकति तिरस्कार अलिकति सामाजिक दुरावस्थाको कारणले गर्दा यो चाहिँ उहाँहरू सम्पर्कमा नआउने एउटा पक्ष छ भने, अर्को पक्ष चाहिँ उहाँहरूमा भएको सङ्क्रमण चाहिँ उहाँहरूकै समाजमा फैलिने पनि सम्भावना छ। दुईटै कुराले पनि लैङ्गिक यौनिक अल्पसङ्ख्यकहरूमा समस्या देख्छु, मैले देखेको छु। अब अहिले प्रत्यक्ष रूपमा चाहिँ मैले उहाँहरूसँग ती व्यक्तिहरूसँग चाहिँ त्यसरी सम्पर्कमा आइसकेको छैन। अहिले यो कोरोनाको हाम्रो यो लकडाउन भनौँ न, हाम्रो नेपालमा अलिकति सुरु भएको 5-6 महिना भयो भनौँ, त्यो अवस्थामा मैले आइपुगेको छैन। तर मैले छापाहरूमा पढ्दाखेरि अथवा अनलाइन लिटरेचरहरूमा पढ्दाखेरि डब्लुएचओ आदिहरूले प्रकाशित गरेको लिस्टहरू पढ्दाखेरि एक किसिमले चाहिँ उहाँहरू पनि एउटा जोखिममा अलिक उच्च जोखिममा नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब यो कोभिड-19 कारण धेरै व्यक्तिहरू डिप्रेसनको शिकार पनि भएका छन्, यस्तै खालका खबरहरू पनि आइरहेका छन्, यस्तो किन हुन्छ डाक्टर साहब? यसका लक्षणहरू के हुन् अनि यसबाट बच्नका लागि चाहिँ के गर्नुपर्छ? तपाईँको प्रश्नमा नै अलिकति म चाहिँ त्यसमा एडिटिङ गर्न चाहन्छु सम्पादन। कोभिड-19 कारणले गर्दा डिप्रेसन नभन्ने होला, किनभने अहिले डिप्रेसन भन्ने रोगलाई चाहिँ ठ्याक्कै कोट गरेर डिप्रेसन रोग लागेको भन्ने बेला भइसकेको छैन। तर तपाईँले भनेको कुरा चाहिँ महत्त्वपूर्ण छ कि डिप्रेसन मात्रै नभने पनि मनोसामाजिक समस्या चाहिँ हो सक्छ, किनभने डिप्रेसन भनेको एउटा रोग हो। त्यो रोग चाहिँ निदान गर्नको लागि विभिन्न क्राइटेरिया छ, त्यो क्राइटेरियामा चाहिँ डिप्रेसन हो अथवा एन्जाइटी हो अथवा यो रोग हो फलाना हो भन्न सकिन्छ। त्यसको लागि चाहिँ अध्ययनहरू भइरहेका छन्। तर अझ पनि किनभने हामी लकडाउनकै चरणमा छौँ, अझ पनि कोभिड-19 सङ्क्रमण विश्वबाट हराइसकेको छैन, बरु बढ्दो क्रमै छ। अब अहिले भर्खरै मैले हेर्दै थिएँ, भर्खरै हेर्दाखेरि नेपालमै पनि करिब करिब 7,000 नागेर 6,000 नागिसकेको छ, विश्वमा झन्डै 80 लाख नागिसकेको छ। त्यस कारण चाहिँ सङ्क्रमण अझ पनि ग्राफ माथि गइरहेको छ। यो बेलामा चाहिँ सङ्क्रमण सँगसँगै मानसिक रोगलाई चाहिँ पहिचान गर्ने चाहिँ अध्ययनहरू त भइरहेका छन्। यसलाई पहिचान गरेर डिप्रेसन भनेर नै डायग्नोसिस गर्न चाहिँ बेला भइसकेको छ। तर मनोसामाजिक समस्या चाहिँ छ। तपाईँले मनोसामाजिक समस्या भन्नाले सबै कुरा आउँछ। अहिले चाहिँ हामी डरमा बाँचिरहेका छौँ, त्रासमा बाँचिरहेका छौँ, हामीलाई थाहा छैन कोभिड-19 अब कहिलेसम्म पुग्ने हो। 6 महिना 7 महिना भइसक्दाखेरि पनि अझ पनि हामीलाई थाहा छैन कि यो के गरेर फैलिरहेको छ, किन एक ठाउँमा फैलिरहेको छ अर्को ठाउँमा फैलिरहेको छैन,
किन फैलिएर पनि कुनै कुनै देशहरूमा चाहिँ एकदम मृत्युको मुखमा पुगेका छन्, धेरैजना मान्छे मरिरहेका छन्। हाम्रो जस्तो देशमा चाहिँ मृत्यु दर चाहिँ अलिकति कन्ट्रोलमै छ भन्नु पऱ्यो। त्यो सबै कुरा हेर्दाखेरि चाहिँ हामीलाई अझ पनि थाहा छैन कि यो कोभिड 19 चाहिँ कसरी भइरहेको छ। स्वास्थ्यकर्मीको रूपले भन्दाखेरि मलाई नै थाहा छैन, अथवा अध्ययनहरूले पनि देखाउन सकिसकेकोले। त्यसै हामी अझ पनि डरमा छौँ, अझ पनि शङ्कामा छौँ, अझ पनि उज्जवलनमा छौँ भनौँ न। हामीलाई थाहा नभएपछि अलिकति केही कुरा थाहा नभएपछि मनोवैज्ञानिक समस्याहरू सम्भावना त भइ नै हाल्यो। त्यो एउटा मनोवैज्ञानिक सामाजिक समस्याको एउटा कारकशास्त्रको रूपमा भयो। अर्को कारकशास्त्रको रूपमा हेर्दाखेरि चाहिँ उपचार पाउनेले उपचार पाउन सकिरहेको छैन। डर, सामाजिक तिरस्कार, कलङ्क आदि कारणले गर्दाखेरि चाहिँ रोग लागेका व्यक्तिहरूले पनि रोग लुकाउनु पर्ने अवस्था छ। ट्राभल गरेर आएको मान्छे पनि ट्राभल हिस्ट्री लुकाउनु पर्ने अवस्था छ। यो सबै अन्योल छ, डर छ, के हुन्छ कसो हुन्छ थाहा छैन। मृत्युको डर सबभन्दा ठुलो डर हो। अब आफ्नो नजिकको मान्छेलाई सङ्क्रमण होला भन्ने डर अर्को भयो, र सँगसँगै सामाजिक कुराहरू चाहिँ लकडाउन करिब करिब 3 महिना भयो, आर्थिक अवस्था कायापलट भएको छ, आर्थिक अवस्था चाहिँ भइरहेको छ। सामाजिक आर्थिक कारणले पनि मनोवैज्ञानिक अवस्थामा असर गरेको छ। त्यस कारण मनोसामाजिक समस्या त धेरै नै यसमा सेवा सम्बन्धित भइरहेको छ। आत्महत्याको दर बढिरहेको छ, आत्महत्याको दर बढिरहेको छ, होइन? हामी देख्छौँ आत्महत्याको दर त अब अहिले पनि मैले प्रहरी रिपोर्ट अलिकति हेर्दाखेरि चाहिँ प्रहरी रिपोर्ट हेर्दा 16-17 प्रतिदिन भइरहेको छ। पहिला 13-14 छ भनेपछि 3-4 प्रतिदिन बढिरहनु भनेको आत्महत्याको दर बढिरहेको छ। कुनै पनि महामारीको समयमा मुलुकको मनोसामाजिक अवस्था देखाउने मानक भनेको आत्महत्याको दर हो। त्यस कारण आत्महत्याको दर बढ्दै जाँदाखेरि हामीले के विचार गर्नुपर्छ भने यो महामारीले बोकेर ल्याएको अथवा महामारीले ल्याउन सक्ने मनोसामाजिक समस्या अझ विकराल छ भन्ने कुरा यो मानकले देखाएको छ। अर्को कुरा, कोभिड-19 कहिले अन्त्य हुन्छ हामीलाई थाहा छैन, तर अब अहिलेको विश्व परिवेश हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यो कोभिड-19 चाँडै नै अन्त हुँदैन। कोभिड-19 हाम्रो समाजमै रहिरहन्छ, कोभिड-19 बाँच्नु परेको छ। अब अहिले किनभने लकडाउन 3-4 महिना भएर हाम्रो मुलुकले पनि खोल्यो, भारतमा पनि खुल्यो, अरू देशहरूलाई पनि खुल्यो। त्यो हेर्दाखेरि चाहिँ अब कोभिड-19 भागेर भन्दा पनि यसँग सँगै बाँच्नुपर्ने छ। त्यो अवस्थामा चाहिँ अझ पनि मेरो सामाजिक समस्या अझ बढ्दै जान्छ। अब तपाईँले अहिले डिप्रेसनको कुरा भन्नुभयो, अब यदि 6-7 महिनापछि अध्ययन गर्न थाल्यौँ र 6-7 महिनाको अवधिलाई लिएर अध्ययन गऱ्यौँ भने त्यसमा चाहिँ हामीले देख्न सक्छौँ कि डिप्रेसन एङ्जाइटी बढ्छ। अब डाक्टर साहब, यो एङ्जाइटीको कुरा छ, डिप्रेसनका कुरा छन्, होइन? अब मानसिक तनावको अलिकति कुरा गरौँ। यो मानसिक तनाव भइरहेको यो अवस्थामा चाहिँ अब अहिलेको यो अवस्थामा साँच्चै नै सबैलाई गाह्रो अवस्था परिरहेकै छ। केही समय अब लकडाउन भयो, त्यो कारणले गर्दा आर्थिक आयपलटका कुराहरू पनि यहाँले गरिसक्नु भएको छ। अब यो अवस्थामा चाहिँ राज्यले के कस्तो कार्यक्रमहरू गर्दाखेरि राम्रो हुन्छ अथवा गर्नुपर्ने भन्ने विचार तपाईँ आफू राख्नुहुन्छ? अब राज्यले चाहिँ इन्फेक्सन कन्ट्रोलमा काम सुरु गरेको हो, लकडाउन गरेको हो, त्यो राज्यको लागि राज्यले गरेको काम राम्रै काम हो, होइन? अब सङ्क्रमणहरू, सङ्क्रमित व्यक्तिहरूलाई राख्ने आइसोलेसन, क्वारेन्टाइन जस्तो हो हाम्रो देशको अवस्था अनुसार व्यवस्था गरेको छ। तर किनभने राज्यले त्यो सबै गर्दाखेरि शारीरिक कोलबाट हेरिरहेको छ, क्या? स्वास्थ्यको कोलबाट, इन्फेक्सन कन्ट्रोलको कोलबाट मात्रै हेरेको छ। राज्यका कार्यक्रमहरूमा अझ पनि मनोसामाजिक आइसकेका छैनन्, आएका छ, परेकै छैनन्, होइन? अहिले पनि हो, प्रायोरिटी हो, हामीले चाहिँ मान्छेको ज्यान जोगाउनको लागि प्रायोरिटी भनेको इन्फेक्सन कन्ट्रोल नै हो, शारीरिक कुरामै सबभन्दा पहिला ध्यान जान्छ। तर अब अहिले यस्तो लामो भइसकेपछि मनोसामाजिक समस्याहरू चाहिँ आत्महत्याको रूपमा नै देखा परिसकेपछि राज्यले चाहिँ यो राज्यले बनाएको कार्यक्रममा मनोसामाजिक अवयवलाई राख्नै पर्छ, आर्थिक अवयवलाई राख्नै पर्छ। यो कुरा चाहिँ महत्त्वपूर्ण छ। अब कसरी राख्ने, कसरी इन्कर्पोरेट गर्ने भन्ने कुरामा छलफल गर्न सकिन्छ, तर मनोसामाजिक पक्षलाई आँखा चिम्लेर बनाएको कार्यक्रम चाहिँ कोभिड-19 नै मात्रै हेर्दाखेरि पनि कोभिड-19 कार्यक्रम राज्यले कार्यक्रम बनाउने हो, मनोसामाजिक पक्षलाई आँखा चिम्लिने हो भने त्यो कार्यक्रम पूर्ण चाहिँ हुन सक्दैन, त्यसले समस्या भयावह विकराल समस्या। अब डाक्टर साहब, यो विशेष गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका व्यक्तिहरू जति पनि छन्, उहाँहरू चाहिँ भनौँ न घर छोडेर बस्नुपर्दा राज्यले कुनै पनि हक अधिकार नदिएको अवस्थामा यो झन् लकडाउन पनि भएको थियो, होइन? यसले गर्दाखेरि चाहिँ दैनिक रूपमा ज्याला मजदुरी गरेर खानेहरूको अवस्था चाहिँ जटिल बन्दै गइरहेको अवस्था छ। अब यस्तो बेलामा आइपर्ने मानसिक तनावहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ त?
मुख्य कुरा अब राज्यको कार्यक्रम एकातिर छ, अर्को कार्यक्रम हामीले गरिरहेको कार्यक्रम के छ भने चाहिँ हामीले अहिले ओपिडी ओपन रूपले एकदमै बिस्तारै बिस्तारै खोलिरहेका छौँ, तर ओपन रूपले जुन मनोपरामर्श गर्ने हिसाबले अझ पनि खोल्न सकेको छैन। त्यो किनभने जोखिमको डर छ, सङ्क्रमणको डर छ, अब अस्पतालमा भिडभाड भयो भने चाहिँ समस्या आउँछ। तर हामीले साथसाथै के लगाइरहेको छ भने दूर उपचारको कार्यक्रमहरू, जस्तै चाहिँ टेलिमेडिसिन भनौँ न एक हिसाबले, चाहिँ हटलाइनको माध्यमबाट व्यक्तिहरूसँग चाहिँ परामर्श गर्ने, जस्तै तपाईँहरूले कार्यक्रम गर्नुभएको छ। अब यो यस्तो यस्तो कार्यक्रमहरूमा चाहिँ हामी चाहिँ ओपन भइरहेका छौँ, तपाईँ हिजो फोन गर्नुभयो ल हुन्छ भने, किनभने यतिले पनि अलिकति धेरै पनि काम गर्छ। अब हामीले गर्ने अहिले गर्न सक्ने कार्यक्रम भनेको यस्तो यस्तो कार्यक्रम हो, वेबिनारहरू आयोजना गर्ने, वेबिनारहरूमा चाहिँ सम्बन्धित पक्षलाई पनि तपाईँले लैङ्गिक तथा यौनिक अल्पसँगै कुरा गरौँ, शिक्षकहरूसँग वेबिनार गर्न सकिन्छ, त्यस्तै गरेर साना बालबालिकाहरूको अनलाइन क्लासहरूको बारेमा वेबिनार गर्न सकिन्छ, त्यस्तै गरेर चाहिँ मनोसामाजिक पक्षसँग सम्बन्धित भएको विभिन्न रोगीहरू, वृद्ध वृद्धाको बारेमा अथवा गर्भवती महिलाहरूको बारेमा उहाँहरूको मनोसामाजिक समस्यालाई समाधान गर्ने गरेर चाहिँ यस्तो खालको कार्यक्रम गर्न सकिन्छ। त्यस्तै गरेर चाहिँ जनजीहरूसँग कार्यक्रम गर्न सकिन्छ, स्थानीय निकायसँग कार्यक्रम गर्छ, मिडियाकर्मीहरूसँग कार्यक्रम गर्न सकिन्छ। यसरी कार्यक्रम गरेर फेरि बढाउँदै जाने हो। र हामीले चाहिँ के दिनुपर्छ भने, जस्तोसुकै व्यक्ति होस्, यौनी अल्पसङ्ख्यक भन्नुभयो, लैङ्गिक अल्पसङ्ख्यक भन्नुभयो, महिला भयो, वृद्ध वृद्ध भयो, अथवा आप्रवासीहरू, उहाँहरू चाहिँ भल्नरेबल पपुलेसन हो, उहाँहरूलाई चाहिँ यदि मनोसामाजिक परामर्श चाहियो भने हटलाइनको माध्यमबाट अथवा एउटा ठुलो मिटिङ चार प्लेटफर्मको माध्यमबाट भर्चुअल्ली पनि हामीले गर्न सक्छौँ, परामर्श कार्यक्रमहरू गर्न सकिन्छ। लेखामा छापाहरूमा हामी चाहिँ लेखहरू दिन सक्छौँ, पढ्न सक्ने व्यक्तिहरूलाई त्यसले पनि ठुलो काम गर्छ, युट्युबहरूमा हामी चाहिँ सञ्चालन गर्न सक्छौँ, विभिन्न कुराहरू गर्न सकिन्छ। त्यो नै हामीले चाहिँ अहिले चाहिँ गर्न सक्ने र गर्न अब डाक्टर साहब, यो अहिले लकडाउनको समय, फेरि त्यसमाथि पनि त्रसित अवस्था छ हामी सबैजनाको, विश्वलाई नै भनौँ न त्रसित बनाइरहेको यो कोभिड 19 को कारणले गर्दाखेरि हामी सबैमा त्यो त्रास भनौँ न रहि नै रहेको छ। र अब यो त्रासमा बसिरहेको अवस्थामा आत्महत्याका घटनाहरू दिन प्रतिदिन बढिरहेको छ। अलिकति कुरा त यहाँले भनिसक्नु पनि भएको छ होइन, डिप्रेसनको कारणले अथवा मानसिक तनावको कारणले गर्दा सुसाइड हुने कुराहरू छन् भनेर, यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? अब आउने दिन आत्महत्या बढेको छ, अहिले लकडाउनको समयमा बढेको छ, कोभिड 19 को कारणले गर्दा त्रसित अवस्थामा कोभिड 19 को न्यूनीकरणको लागि गभर्मेन्टले सुरु गरेको लकडाउनको समयमा आत्महत्याको बढेको छ, त्यसकारण कोभिड 19 सँग सम्बन्धित हुन सक्ला एउटा कुरा। अर्को कुरा चाहिँ हामीले के विचार गर्नुपर्छ भने, यो समयमा चाहिँ आत्महत्याको मुख्य कारण भनेकै मानसिक रोग, मानसिक रोगको एकदमै मैले भन्नुपर्ने चाहिँ वियोगान्त रूप अथवा जटिल जन्य रूप चाहिँ जुन चाहिँ इरिकभरेबल इरिभर्सिबल जुन कुरा चाहिँ भइसकेपछि फर्केर आउँदैन त्यो रूप हो, त्यस कारण आत्महत्यालाई चाहिँ हामीले एकदम विचार गर्नुपर्छ। अब एउटा अर्को पक्ष के छ भन्दाखेरि, कोभिड 19 कारणले गर्दा, लकडाउन कारणले गर्दा, हिराई जुलाईमा प्रतिबन्ध अथवा बन्देज भएको कारणले गर्दा जो मानसिक रोगीहरू छन् उनीहरूले ट्रिटमेन्ट पुरा पाएका कि छैनन्, अथवा औषधि सकिएकाहरूले औषधि पाएका छन् कि छैनन्। यदि डिप्रेसन भएको बिरामीले औषधि पाएन, डिप्रेसन बन्च्यो भने उसले गर्ने भने आत्महत्या नै हो। एन्जाइटी भएको मान्छेले एन्जाइटीको औषधि पाएन, बल्झियो अझ बढ्यो भने जाने त्यसै हो। सँगसँगै चाहिँ के छ भने, यो हामी चाहिँ यो तनावको कारणले गर्दा अस्वस्थकर जीवनशैली पनि भइरहेको छ। अस्वस्थकर जीवनशैलीलाई मैले भन्ने भने चाहिँ मद्यपान बढिरहेको छ, धुम्रपान बढिरहेको छ। अब हाम्रो पब्लिकेसन्सहरूले नै देखाएको छ कि धुम्रपान मेन चाहिँ कोभिड 19 असर गर्ने भनेकै हो, फोक्सो अथवा स्वास्थ्य स्वास्थ्य प्रणालीमा धुम्रपानले त्यो स्वास्थ्य प्रणालीलाई अझ निष्प्रभावी, अझ समस्याग्रस्त बनाउँछ। त्यस कारण त्यो छ होइन, त्यस्तै गरेर चाहिँ मानसिक रोगीहरूले औषधि टाइममा पाएन, मानसिक रोगी बल्झिन्छ, त्यसले गर्दा आत्महत्या गराउँछ। अब अर्को आर्थिक सामाजिक पक्षहरू त सधैँ नै छ, अलिकति घृणा तिरस्कार लोकलज्जा कलङ्क पक्षहरू छ, त्यो सधैँले गर्दा आत्महत्या बढाएको। त्यस कारण मुख्य कुरा हामीले गर्नुपर्ने भनेको चाहिँ अहिले चाहिँ स्थानीय स्तरमा नै गर्नुपर्ने के छ भने, मानसिक रोगीहरू छन् भने उनीहरूले उपचार पाइरहेका छैनन् भने चिकित्सकसँग सम्पर्क गर्ने वातावरण बनाइदिने, अथवा उनीहरूले चाहिरहेको औषधिलाई चाहिँ निरन्तर गर्ने वातावरण बनाइदिने एक नम्बरको कुरा। दोस्रो नम्बरको कुरा के छ भने, घृणा तिरस्कारको विरुद्ध चाहिँ स्थानीय निकायमा नै, स्थानीय संयन्त्रमा नै काम गर्नु पर्यो। रोगीहरू चाहिँ किन रोग लाग्छ भन्ने कुरा छ,
यस्तै गरेर अर्को एउटा भ्रम के छ भने COVID-19 लाग्ने बित्तिकै बिहारमा जुन प्रोटेस्ट भइरहेको छ, मान्छे मरेको देखाइरहेको छ, त्यो कुराहरू एकदमै धेरै नेगेटिभ न्युजहरू बढी भएपछि के हुन्छ भन्दाखेरि त्यसले गर्दाखेरि चाहिँ मान्छेहरूमा चाहिँ ओहो COVID-19 आएपछि बाँच्ने रहेछ मरिने रहेछ भनेपछि, अहिले भर्खरै पनि मैले अहिले न्युज हेर्दै थिएँ अर्घाघाटीमा क्वारेन्टाइनमा भएको व्यक्तिको आधी रिपोर्ट के थियो, PCR को रिपोर्ट नआउँदा उसले त समाज झेल्न नसकेर नै आत्महत्या गरे, भर्खरै आत्महत्या गरेको रिपोर्ट आएको होइन। त्यो सबै कुराहरू हेर्दाखेरि चाहिँ के छ भने चाहिँ पहिला सुरु हामीले सन्देश त के दिनुपर्छ भने COVID-19 इज नट द एन्ड अफ लाइफ, सबैजना मर्दैनन्, एकजना बाँचिरहेका छन्, बाँचिरहेको त सकारात्मक पक्षहरूलाई चाहिँ हामीले अझ अझ जग्गा, अब तपाईँले मिडियाको व्यक्ति हुनुभयो तपाईँहरूले गर्ने भनेकै त्यही छ, यतिजना बाँचेका छन् किन मरेका कुराहरू मात्रै गर्ने, यतिजना बाँचे यतिजना निको भए, यतिजना चाहिँ अब यतिजना नेपालमा मरेको 19 जना त हो नि, त्यसै गरी विश्वमा पनि मरेको चाहिँ स्ट्याटिस्टिक हेर्ने हो भने चाहिँ बाँचेकै बढी होला। अर्को कुरा चाहिँ हामी इतिहासको कुरा पनि लिनुपर्छ, विश्व इतिहासमा हेर्दाखेरि महामारी अहिले मात्रै आएको होइन, 1918-1919 चाहिँ युएसमा पनि इन्फ्लुएन्जाको महामारी आएको थियो, 2003-2004 सार्सको महामारी थियो, महामारी थियो, त्यो महामारी सक्यो पनि गयो पनि, त्यसै गरी COVID-19 पनि जान्छ एक दिन, त्यो कुरा चाहिँ प्रोटेक्ट गर्न सक्यो भने अलिकति भए पनि तनाव कम हुनसक्छ। र त्यस्तै गरी स्वास्थ्यकर जीवनशैली अप्नाउनु भन्नु पऱ्यो, हामीले चाहिँ धुम्रपान मद्यपान आदि लागु पदार्थ सेवन अथवा अनलाइनमा धेरै पटक धेरै झुम्मिरहने त्यो प्रवृत्तिलाई निरुत्साहित गर्न पनि जानुपर्छ। त्यसले गर्दा पनि स्वास्थ्यकर जीवनशैली जस्तै व्यायाम योग ध्यान आदि जस्ता स्वास्थ्यकर जीवनशैलीतिर हामीले प्रोत्साहित गर्न सक्यो भने समय चाहिँ राम्रोसित बिताउन सक्यो भने त्यसले हुन्छ। अब अरू कुरा चाहिँ जुन कुरा चाहिँ एज अ साइकियाट्रिस्ट एज अ मेन्टल हेल्थ पर्सनल चाहिँ मैले मेरो हात मेरो सीमामा छ, मैले हेर्न सक्छु, काउन्सिलिङ गर्न सक्छु, मैले मनोविमर्श दिन सक्छु, मैले औषधि दिन सक्छु, मैले अनलाइनमा तपाईँहरूसँग यसरी कुराकानी गर्न सक्छु, तर आर्थिक कुराहरू त्यो पक्षहरू चाहिँ सरकारले नै हेर्नुपर्ने हुन्छ, त्यो कुरामा चाहिँ सरकारलाई नै अब डाक्टर साहब यो यौनिक अल्पसङ्ख्यकको पहिचान भएपछि वा फरक यौनिकता भन्ने थाहा भएपछि चाहिँ परिवारबाट समस्या हुने गरेको छ होइन, समाजबाट पनि समस्या हुने गरेको छ, र यस्तो भइसकेपछि चाहिँ मानिसहरू चाहिँ के गर्छन्, घर समाज छोडेर भनौँ न कैयन व्यक्तिहरू चाहिँ घर समाजै छोडेर अलग बसेको उदाहरणहरू पनि धेरै नै छ। अब यस्तो महामारीको अवस्था छ, यो अवस्थामा चाहिँ घर छाडेका व्यक्तिहरूले एक्लै बस्दाखेरि कस्तो कस्तो मानसिक चुनौतीहरू सामना गर्नु पर्ला, तपाईँले के भन्नुहुन्छ यसमा? होइन अब त्यसमा धेरै कुरा त मैले भन्न सक्ने अवस्था छैन, हामीले भन्न सक्ने छैन, घर छोडेर बसेका छन् भने उनीहरूको सञ्जाल त बनाउन सकिन्छ नि त होइन, उनीहरूको सञ्जाल त बनाउन सकिन्छ। अब अहिले चाहिँ अब विश्वमै परिवर्तन भइरहेको छ, अब चाहिँ फिजिकल डिस्टेन्सको कुरा आइरहेको छ, सोसियल डिस्टेन्सै भनिरहेको छ मान्छेहरूले, भनेपछि सोसियल डिस्टेन्स भन्दा फिजिकल डिस्टेन्स भन्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने सामाजिक दूरी भयो भने त झन् दूरी भइहाल्यो नि, त्यस कारण भौतिक दूरी हो, भौतिक दूरी चाहिँ इन्फेक्सन कन्ट्रोलको लागि इम्पोर्टेन्ट छ, तर सामाजिक दूरी चाहिँ हुनु हुँदैन। सामाजिक दूरी कसरी गर्न सकिँदैन, अहिले त हाम्रोसँग धेरै वेजहरू छ नि त होइन, अब हामी चाहिँ यो सामाजिक सञ्जाल इन्टरनेटको पहुँच प्रायः धेरैमा भइसक्यो, नेपालमा पनि सबैको हातमा मोबाइल छ, मोबाइलमा पनि अब स्मार्टफोन नै धेरैको हातमा देखिन्छ, मान्छेहरूले खाएर नखाएर पनि स्मार्टफोन चिरहेका छन्, इन्टरनेटमा त सबैको पहुँच छ, त्यो पहुँच भएको व्यक्तिहरूले चाहिँ संसारको चाहिँ उपयोग गर्नु पऱ्यो होइन, उहाँ आफू एक्लै भन्नु भएन, अब एक्लै चाहिँ परिस्थितिको कारणले गर्दा एक्लै हुनु परेको हो, तर एक्लोलाई चाहिँ सामाजिक सञ्जालको माध्यमले जोड्न त सकिन्छ नि, त्यस कारण सञ्जालमा जोडियो भने एकअर्काको कुराकानी आदान प्रदान गर्ने व्यवस्था मात्रै भयो भने अब छुट्टै बसे पनि उनीहरूले चाहिँ खानपानको व्यवस्था त आफै गरिरहेका छन्, तर जुन यो संसार भइरहेको छैन, सम्पर्क भइरहेको छैन, आफ्नो नजिकका व्यक्तिहरूसँग सम्पर्क भइरहेको छ, त्यसले लोन्लीनेस त्यसले एक्लोपन गराउँछ, त्यो एक्लोपनहरूबाट हटाउनको लागि चाहिँ सामाजिक सञ्जालहरूकै प्रयोग चाहिँ सकारात्मक प्रयोग गर्नु पर्यो, त्यही हो अहिले गर्न सकिने, अहिलेको अवस्थामा गर्न सकिने त्यही हो। र त्यस्तै गरेर नजिकको मनोविमर्शकर्ताहरूको हटलाइनहरू उपलब्ध छ भने उहाँहरूसँग कुराकानी गर्न सकिन्छ, त्यस्तै गरेर अस्पताल खुलेको बेलामा अलिकति टाइम मिलाएर भेट्न पनि सकिन्छ, त्यो कुराहरू चाहिँ त्यो कुरा चाहिँ ओपन छ है, मानसिक सेवा मनोपरामर्श सेवा ओपन छ है भन्ने सन्देश चाहिँ हामीले दिनुपर्छ। व्यस्तताको बावजुद पनि निकै अमूल्य समय दिनुभयो डाक्टर साहब, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ, निकै महत्त्वपूर्ण जानकारी अनि महत्त्वपूर्ण समयको लागि यहाँप्रति हामी धेरै आभारी छौँ डाक्टर साहब। हुन्छ डाक्टर साहब, अहिलेलाई छुट्टिन्छौँ।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ डाक्टर अजय रिजाल। उहाँसँग आज हामीले मेन्टल हेल्थसँग केन्द्रित रहेर कुराकानी गरिसकेका छौँ। नेपालमा यौनिक अल्पसङ्ख्यकको अवस्था र मितिनी नेपालको गतिविधिबारे पनि थप जानकारी लिन चाहनुहुन्छ भने मितिनी नेपालको अफिसियल फेसबुक पेज भिजिट गर्न सक्नुहुन्छ अथवा हाम्रो मितिनी नेपालको वेबसाइटबाट पनि यहाँहरूले धेरै जानकारी पाउन सक्नुहुन्छ। तपाईँ आफै वा तपाईँ बस्ने वरिपरि यस्ता समुदायका कोही हुनुहुन्छ र उचित परामर्शको खोजीमा हुनुहुन्छ भने मितिनी नेपालको हटलाइन नम्बरमा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 01-44-33-11-8 01-44-33-11-8। यो नम्बरमा बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म सोमबारदेखि शुक्रबारसम्म यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आजको कार्यक्रम कस्तो लाग्यो? यहाँहरूको कुनै सल्लाह सुझाव वा कुनै प्रतिक्रिया भए हामीलाई इमेल मेसेन्जरमा सिधा लेखी पठाउन सक्नुहुन्छ। त्यसका साथै मितिनी नेपालको युट्युबमा हेरेर त्यसको कमेन्ट बक्समा पनि कमेन्टका रूपमा आफ्नो प्रतिक्रिया वा सुझाव दिन सक्नुहुन्छ। हवस् त, फेरि 15 दिनपछि मितिनीसँग मनका कुराको अर्को श्रृङ्खलामा भेटौँला। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनका सहयोगी सम्पूर्ण साथीहरूसहित प्राविधिक साथी घनश्याम श्रेष्ठ र त्यस्तै गरी म कार्यक्रम प्रस्तोता रीता श्रेष्ठ बिदा चाहन्छु। हवस् त, नमस्कार। मितिनीसँग मनका कुरा।